प्रधानमन्त्रीको बोली असंसदीय ठहर गर्दै अभिलेखबाट हटाइयो। एनसेलसँग जोडिएका व्यवसायीका घरमा प्रचण्डको भोज, सबै विमान खरिदमा त्रुटि, भद्रगोल कूटनीति, अवैध शरणार्थीको केन्द्र बन्दै नेपाल लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने गोरखापत्रमा छापिएको अंग्रेजी पढ्न शहरबाट गाउँ शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं। छोरीको पढाइका लागि तनहुँको सदरमुकाम दमौली बस्ने बन्दीपुर गाउँपालिका 6 खहरीकी चोलीमाया थापा गुरुङ अहिले गाउँ फर्किनु भएको छ। गाउँ फर्कनु भएकी चेलीमायाको ठूलो धनराशि बचत भएपछि मन फुरुङ्ग भएको छ। बोर्डिङ शहरको शिक्षा गाउँमै पाइने वातावरण बनेपछि चेलीमायालाई शहर बस्न मन लागेन। गाउँकै सामुदायिक विद्यालयले शैक्षिक स्तर सुधार गरेपछि बजार बस्नु परेन चेलीमायाले भन्नुभयो। छोरीको पढाइका लागि दमौली बस्नुपर्दा कोठाबाट 5000 र अन्य 5000 गरी कम्तीमा पनि 10,000 रुपैयाँ मासिक खर्च हुन्थ्यो, त्यो बचत भएको छ। उहाँकी 5 वर्षकी छोरी सोफिया गाउँकै सेती गंगा आधारभूत विद्यालयमा कक्षा 1 मा पढ्नुहुन्छ। सेती गंगाले अंग्रेजी माध्यममा पठन पाठन सुरुवात गर्ने तथा बोर्डिङ सरहको शिक्षा दिन थालेपछि चेलीमाया जस्तै सन्तानको शिक्षाको लागि ठूलै रकम खर्च गरेर दमौली बस्ने सबैजना गाउँ फर्किएका छन्। 10 तरो जग दरो भए घर बलियो हुन्छ भनेर गाउँको शिक्षा गतिलो नहुँदा बजार झर्ने क्रम बढेको र हाल शिक्षामा सुधार भएपछि धेरैजसो गाउँ फर्किनु भएकी मनसु देवी थापाले बताउनु भएको छ।